दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै आएका छौं। यसै क्रममा आज हामीसँग बडीमालिका नगरपालिका बाजुराका मेयर अमर खड्का हुनुहुन्छ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। नयाँ जनप्रतिनिधिका रूपमा निर्वाचित भएर आउनु भएको छ हैन? नयाँ नै हुनुहुन्छ। बजेट पनि ल्याइसक्नु भएको छ। यो बजेट आफ्नो अहिले ल्याउनु भएको बजेटमा के नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ कि पुरानैलाई निरन्तरता दिनु भएको छ? खास गरी अब दुईटा चरणमा छ यसलाई हामीले नीति कार्यक्रम र बजेटलाई। एउटा चाहिँ अब महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले नीति कार्यक्रमलाई लिनुपर्छ। अब पहिलो वर्ष भएको हुनाले कतिपय पुराना कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू बाँकी छन् र कतिपय हामीले नयाँ जनप्रतिनिधि भइसकेपछि जनताहरूको अपेक्षा जनप्रतिनिधिले केही नयाँ तरिकाले नयाँ कार्यक्रमहरू ल्याओस् भन्ने चाहना पनि हुन्छ। त्यो अनुसार हामीले हाम्रो टिमले ल्याएको कार्यक्रम जनताप्रति जनमुखी कार्यक्रम होस् भन्ने हिसाबले हामीले केही नीति कार्यक्रमहरू नयाँ ल्याएका छौँ र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि पर्ने योजनाका साथ नयाँ कार्यक्रम अन्तर्गत चाहिँ हामीले पहिलो कुरा स्थानीय तहमा उत्पादनलाई कृषि उत्पादनलाई हामीले कसरी पहिलो कुरा आर्थिक आय आर्जन नभइकन हामीले त्यहाँका आम जनताहरूलाई शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्रमा अगाडि बढाउन सक्दैनौँ। त्यसका लागि स्थानीय स्तरमा आय आर्जनको सम्भावना के छ त्यसलाई बढी प्रायोरिटी दिइकन सदरमुकामको पालिका भएको हुनाले अहिले कृषि उत्पादनलाई बढी जोड दिएका छौँ र उत्पादनलाई बजारीकरण गर्नसम्मका लागि हामीले एउटा चेनको रूपमा सदरमुकाममा कृषि बजार हाट बजार कृषि ज्ञान केन्द्र पालिकासँग साझेदारी गरेर त्यसलाई एउटा कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ र उत्पादनको ढुवानीका लागि अब नयाँ कन्सेप्टको रूपमा हामीले कृषि एम्बुलेन्सको रूपमा एउटा हामीले त्यसलाई अगाडि बढाउने र किसानहरूको उत्पादनलाई बजारसम्म जोड्नका लागि ढुवानी अनुदानको रूपमा हामीले त्यो साधन प्रयोग गरेर बजारसम्म लैजाने गरिकन हामीले सुरुवात गरेका छौँ। कृषि क्षेत्रमा स्वास्थ्य क्षेत्रमा अहिले पछिल्लो अवस्थामा बाजुरामा लगायत विगत जिल्लाहरू कर्णाली र सुदूरपश्चिममा कुपोषणको एकदम समस्या छ। बालबालिकाहरूदेखि लिएर धेरै मान्छेहरूमा बिरामी हुने, त्यो बिरामीहरूलाई उपचार गर्नका लागि एउटा चेतनाको स्तर पनि एकदम कमजोर छ। बिरामी भइसकेपछि थला नपरिन्जेलसम्म घरमै बसिराख्ने, जब थला परिसकेपछि अनि अस्पताल जाने प्रवृत्तिले बिरामीको चाप चाहिँ बढ्दो छ। अब जिल्ला अस्पतालमा पनि अलिक प्रवृत्तिको हिसाबले अहिलेको आवश्यकता अनुसार बिरामीहरूलाई चेकअप गर्नका लागि सुविधा सम्पन्न हस्पिटल छैन। 1500लाई 5000को हस्पिटलको रूपमा विकास गर्नका लागि एमडी लेभलको डाक्टर पनि त्यहाँ नजाने भएको हुनाले कतिपय समस्या भएको हुनाले त्यसलाई धनगढी या नेपालगञ्ज या काठमाडौँसम्म ल्याउनका लागि बिरामीलाई पनि समस्या परिरहेको अवस्था छ र तत्कालको लागि पालिकाभित्रै मान्छेले उपचारका लागि समस्या पर्ने अवस्थामा चाहिँ कम्तीमा हामीले निःशुल्क एम्बुलेन्स सेवा गर्न सक्यौँ भने प्रारम्भिक चरणमा बिरामीलाई अलिकति जोखिमबाट बचाउनका लागि निःशुल्क नगरभरि निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने, बिमालाई अलिकति प्रायोरिटी दिने, न्यून आय स्तर भएका मान्छेहरूलाई अलिकति बिमाको व्यवस्थापन गर्न सकिन्छ कि त्यो कुराहरू सँगसँगै अब हामीले शैक्षिक क्षेत्रमा चाहिँ जनशक्तिहरू तपाईको अहिले हामीले स्थानीय तहमा पनि लोकसेवाबाट पास हुने मान्छेहरू स्थानीय तहमा मान्छे छैनन्। बाहिरबाट तपाईको प्रशासकीय अधिकृतको रूपमा अनि अन्य कार्यालयको कर्मचारीहरू बाहिरबाट जानुपर्ने, त्यसले गर्दाखेरि स्थानीय तहमा कामको क्वालिटी पनि नहुने भएको हुनाले अहिले पछिल्लो अवस्थामा पढे लेखेका मान्छेहरूलाई लोकसेवा केन्द्रित हुने गरिकन त्यहाँको शैक्षिक गुणस्तर कसरी अलिकति राम्रो बनाउन सकिन्छन्, विद्यालय तहको शिक्षालाई अलिकति क्वालिटी गुणस्तरीय शिक्षा कसरी बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ हामीले योजना बनाएर लागिरहेका छौँ र अहिले पछिल्लो अवस्थामा लोकसेवा क्लासहरू
जस्तै सेनामा, प्रहरीमा, सशस्त्र प्रहरीमा भर्ना हुन जाँदाखेरि पनि बाजुराबाट दिपाई लाउनुपर्छ। दिपाई लाउँदाखेरि भर्ना हुँदाखेरि अन्तिम अन्तर्वार्तासम्म उसले आफ्नो इन्ट्री गर्दाखेरि कम्तीमा 60,000 जति खर्च हुन्छ। अब उसलाई के हो भने सामान्य चेतना पनि नभएको अवस्थामा सामान्य कसरी जानुपर्छ तयारी नभइकन दिपाइलसम्म जाँदाखेरि उसले एउटा ऋणको भारी बोक्छ। ऋण घरबाट मागेर पैसा लग्छ, पास हुँदैन अनि निराशा हुन्छ, उसलाई डिप्रेसनतिर जान लाग्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले अहिले त्यो लेभलको तालिम कमसेकम जिल्ला स्तरमा गऱ्यो भने कन्फिडेन्ट पावर बढ्छ र उसलाई त्यो सेक्टरमा जानका लागि सजिलो होला भनेर यस्ता तालिमहरू चाहिँ अब जनशक्ति तयार गर्नु पर्यो। पालिका स्तरका जनशक्ति हरेक सेक्टरमा हामीले तयार गर्न सक्यौँ भने त्यहाँको विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यसका लागि अब एउटा अर्को भनेको हामीले पर्यटन क्षेत्रको विकासका लागि विशेष गरी बढीमालीका धार्मिक, ऐतिहासिक र पुरातत्त्विक हिसाबले पनि सुदूरपश्चिमकै देशकै सम्पदाको रूपमा धार्मिक शक्तिपीठको रूपमा रहेको छ। त्यसलाई प्रवर्धन नगरिकन हामीले स्थानीय स्तरमा अलिकति विकास गर्न सक्दैनौँ। त्यो पर्यटन क्षेत्रको विकासका लागि हामीले पूर्वाधारको विकास सँगसँगै मान्छेको चेतना स्तर पनि कसरी अगाडि बढाउने त्यो कुराहरूमा चाहिँ हामी लागि पर्नुपर्छ भनेर यी कुराहरूलाई अहिले एउटा त अब हामीले नीति कार्यक्रम अनुसारको बजेटका लागि हामीले त्यो खालको व्यवस्था गर्न सक्ने स्थिति छैन। पुरानो जनप्रतिनिधिहरूले एउटा दायित्व सिर्जना गरे हुनाले त्यो कुरामा चाहिँ अलिकति हामीले फुल फेजमा नीति कार्यक्रम ल्याउन सकिएन। त्यो खालको स्थिति छ। तैपनि हामीले हाम्रो पहिलो वर्षको अनुभवले जनप्रतिनिधिहरूको सबैको राय सल्लाह अनुसार हामीले यी कार्यक्रमहरू नीति कार्यक्रमहरूमा जोडिया छौँ। अब निर्वाचित भएर आउनुभएको पनि 2 महिना पुग्दैछ होइन, 2 महिना पुगिसकेको छैन। यो बिचमा कस्तो खालको अनुभूति गरिराख्नु भएको छ? काम गर्नलाई कस्ता खालका कठिनाइ हुँदो रहेछन् स्थानीय तहमा? यसमा नयाँ जनप्रतिनिधिका लागि चाहिँ कस्ता खालका चुनौती रहेछन्, के अनुभूति गरिराख्नु? अब यसमा दुईटा कुरा। एउटा त अब सामाजिक क्षेत्रमै लामो समय काम गरे हुनाले यस्ता सामाजिक क्षेत्रका कामहरू, विकास निर्माणका कामहरूमा केही अभ्यस्त त भइन्थ्यो होइन। तर नीतिगत लेभलमा, कार्यकारी लेभलमा जनप्रतिनिधिबाट निर्वाचित भएर आउँदाखेरि चाहिँ अलिकति सिस्टमले जानका लागि कतिपय सङ्घ, प्रदेश र स्थानीय त अहिले एक खालको संहिताको मोडलमा जसरी जानुपर्ने थियो त्यो सिस्टमले जानुपर्ने थियो, त्यो सिस्टममा नभएको हुनाले हामीलाई कता कता तपाईँको जनप्रतिनिधिहरूलाई पनि सिस्टममा काम हुन्छ भन्ने भन्दा पनि यहाँ तपाईँको जबरजस्त पहुँचका आधारमा काम गर्नुपर्ने कतिपय पहिला कार्यक्रमहरूलाई जसरी महत्त्व दिनुपर्ने हो त्यो खालको सिस्टम नहुँदाखेरि, कतिपय सिस्टम नहुँदाखेरि हामीलाई समस्या पनि भइरहेछ र त्यसलाई छिचोलेर अगाडि बढ्ने हिसाबले लागिरहेछ। अहिले धेरै जनप्रतिनिधिहरूको गुनासो यो 5 वर्षको अवधिमा, अब अहिले नयाँ पनि तपाईँहरू निर्वाचित भएर पनि आउनुभएको छ, कर्मचारीको सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ अहिले देखिएको छ। कर्मचारीको अभावमा चाहिँ सोचे जति काम गर्न पाएनौँ भन्ने पनि छ। के छ तपाईँहरूको नगरपालिकामा? यसमा हामी जनप्रतिनिधिहरूले जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्न सक्यौँ सकेनौँ, अथवा जनप्रतिनिधिको जिम्मेवारी के हो, हाम्रो कार्यक्षेत्र के हो, हामीले कति के गर्नुपर्छ भन्ने कुराहरू हामी पनि प्रष्ट हुनुपर्छ र कर्मचारीले पनि आफ्नो नीतिगत हिसाबले हाम्रो काम कर्तव्य के हो, स्थायी सरकारको रूपमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू त्यो परिभाषित जिम्मेवारी एक अर्काले नबुझिकन कतिपय समस्या भयो जस्तो लाग्छ। जनप्रतिनिधिहरूले पनि सबैलाई कर्मचारीलाई चलायमान गर्ने, मैले भनेको मान्नुपर्छ, मेरो अनुसार कार्यक्रम गर्नुपर्छ भन्ने प्रवृत्ति, नीति, विधि, प्रक्रियाभन्दा बाहिर गएर जनप्रतिनिधिले कर्मचारीलाई लाद्ने काम जसरी भएको छ त्यसले पनि समस्या आएको छ। अर्को भनेको कर्मचारीहरूले पनि यी जनप्रतिनिधिहरूलाई अध्ययनै छैन, जानेकै छैन, यिनीहरूलाई निश्चित कुराहरू मात्रै दिनुपर्छ र यिनीहरूलाई सफल बनाउने नबनाउने भनेको हाम्रो हातको कुरा छ भनेर जसरी जनप्रतिनिधि र कर्मचारीको बिचमा कन्ट्राडिक्सन छ त्यसलाई चिर्नुपर्छ भन्ने लाग्छ। अहिले काठमाडौँ आउनुको कारण यो
बढी मालिका यात्रा वर्षको रूपमा मनाउँदै गर्दाखेरि त्यसको तयारीका लागि कि के को सन्दर्भमा काठमाडौँ? दुईटा कुराले। एउटा चाहिँ अब पहिलो कुरा चाहिँ हामी संहिताको मोडल अनुसारको हामी स्थानीय सरकार, त्योभन्दा माथिल्लो स्तरको प्रदेश सरकार र सङ्घ सरकार। सङ्घ सरकारले नीति निर्माणको तहको नीतिगत वकालत गर्ने, कानुन बनाउने, त्यो अनुसारको प्रदेशले तपाईँको त्यो अनुसारको केन्द्रले बनाएको नीति अनुसारको पूर्वाधारदेखि लिएर त्यो खालको कामहरू गर्नु र स्थानीय तहले केन्द्र र प्रदेशबाट पठाएको नीति अनुसार स्थानीय तहमा आवश्यकता अनुसार नीति निर्माण तय गरेर हामीले काम गर्नुपर्ने, सिस्टममा जानुपर्ने। तर कतिपय कुराहरू जिम्मेवारीका हिसाबले तल्लो तहमा हामीले अहिले दायित्व सिर्जना भएका कार्यक्रमहरू, कुनै अघिल्लो सरकारले गरेका कार्यक्रमहरू सम्पूरक होस् अथवा विशेष अनुदानका कार्यक्रमहरू हुन्, निरन्तरता नहुने। त्यसले गर्दाखेरि हामीले केन्द्रै धाउनुपर्ने, हरेक कार्यालय धाउनुपर्ने, यो सिस्टमले हुनुपर्ने कुराहरू पनि अब प्रत्येक कर्मचारीको ढोका नमस्ते गरेर उहाँहरूलाई तपाईँको मनाएर काम गर्नुपर्ने प्रवृत्ति एकातिर छ। अर्कोतिर हामीले खास गरी संहिताको मोडल भनेको स्थानीय तहमा अथवा गाउँमा सिंहदरबार भनेर एउटा कन्सेप्ट ल्याएको छ। त्यसलाई काट्ने भन्दाखेरि हरेक योजनाका लागि काठमाडौँ धाउनुपर्ने। त्यसले गर्दाखेरि पनि संहिता भइसकेपछि पनि काठमाडौँ धाउनु प्रवृत्तिले गर्दाखेरि पनि हामीले यहाँ आउनुपर्ने भयो। अर्को भनेको बढी मालिका नगरपालिकाले नीति कार्यक्रममा यो वर्ष बढी मालिका पदयात्रा भनेर बढी मालिका यात्रा वर्ष भनेर हामीले मनाउन थालिरहेका छौँ। त्यसका लागि पनि विशेष गरी सुदूरपश्चिमको धार्मिक, प्राकृतिक, ऐतिहासिक शक्तिपीठको रूपमा रहेको बढी मालिकालाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यसको मुख्य काम भनेको पर्यटन बोर्डको हो। पर्यटन बोर्डले देशभरिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक ठाउँहरूलाई कसरी पर्यटन प्रवर्धनका लागि भूमिका निर्वाह गर्ने, कसरी अगाडि बढाउने गुरु योजना बनाएर जानुपर्ने हो। र हामीले त्यसका लागि पनि अब पर्यटन बोर्ड लगायत संस्कृति मन्त्रालय विभागलाई पनि घचघच्याउने, नीतिगत तहमा चाहिँ कम्तीमा हाम्रो यो क्षेत्रलाई विकास निर्माणका लागि पूर्वाधारका हिसाबले कसरी काम गर्न सकिन्छ, त्यसका लागि हामीले एउटा लबिङको रूपमा नीतिगत हिसाबले त्यसका लागि पनि हामी बढी मालिकाको तर्फबाट यहाँ काठमाडौँ आउनु पर्यो। यसको तयारी के भइराखेको छ? कहिले सुरु गर्दै हुनुहुन्छ? के छ यसको? अब अहिले आज मात्रै हामीले पत्रकार सम्मेलन गऱ्यौँ र मोटामोटी त्यहाँको ऐतिहासिक, धार्मिक र पुरातात्विक हिसाबले महत्त्वको विषयमा र अब यात्रा गर्दाखेरि चाहिँ हामीले कति दिनको यात्रा गर्नुपर्छ, कहाँबाट जाँदा उपयुक्त हुन्छ भन्ने कुराहरू हामीले योजना बनाएका छौँ। त्यसका लागि 23 गतेबाट बढी मालिकाको यात्रा सदरमुकामबाट सुरु हुन्छ। यहाँबाट काठमाडौँबाट जाँदाखेरि धनगढीबाट बाजुराको सदरमुकाम पुगिन्छ। सदरमुकाम पुग्दाखेरि केही 8-9 घन्टा हामी धनगढीबाट यात्रा गर्नुपर्छ, गाडीको यात्रा। यहाँबाट काठमाडौँ प्लेनमा गयो भने मार्तडीबाट चाहिँ अब सांस्कृतिक हिसाबले 3 दिन भनेको छ, तर सदरमुकामबाट नजिकै पर्छ, दूरी पनि कम छ। उसरी तपाईँको एक दिनमा त्रिवेणी धाम पुगेर रमाइलो हेरेर आउन त सकिन्छ। तर हामीले 23 गते गएर बीचमा बस्नुपर्छ। बीचमा भनेको तपाईँको सोता या भन्ने ठाउँमा त्यहाँ बस्नुपर्छ। त्यहाँबाट माथि त्रिवेणीमा बस्ने, त्यहाँबाट मूल मन्दिरमा चाहिँ मालिकाको माथि मन्दिरमा चाहिँ तेस्रो दिन गएर दर्शन गरेर त्यहाँबाट नाटेश्वरी तल झर्नुपर्छ र त्यहाँ नाटेश्वरीको पूजा गरेर 5 दिनको यात्रा चाहिँ बढी मालिकाको यात्रा। त्यसका लागि हामीले सदरमुकाममा सरकारी टोलीहरू, योभन्दा अगाडि डोटीबाट सरकारी टोली जान्छ, जुम्लाबाट आउँछ र बढी मालिकाको सदरमुकामबाट पनि सरकारी टोली आउँछ। सरकारी टोली चाहिँ विभिन्न कार्यालयको फरक ढङ्गले जाने भएको हुनाले योपालि चाहिँ हामी एकीकृत ढङ्गले कसरी जान सकिन्छ, यहाँबाट आएका तीर्थयात्रीहरूलाई कसरी व्यवस्थित ढङ्गले स्वागत गर्न सकिन्छ, एक खालको टिम बनाएर जाने र एक खालको रमाइलो पर्वको रूपमा, धार्मिक पर्वको रूपमा कसरी मनाउन सकिन्छ,
त्यो सबै मान्छेहरूलाई त्यही ढङ्गले व्यवस्थापन गरेर हामी लागिरहेका छौँ। अब अलिकति यो 5 वर्षको समयलाई हेर्ने हो भने स्थानीय तहहरूले पूर्वाधारमा मात्रै आफ्नो ध्यान केन्द्रित गरेको, पूर्वाधार विकासमा मात्र आफ्नो ध्यानलाई केन्द्रित गरेको देखियो। यसले गर्दाखेरि सामाजिक विकासको पाटो पछि पर्यो भन्ने पनि छ। तपाईहरूले यो सामाजिक विकासको पाटोमा तपाईँहरूको तयारी के छ, योजना के छ, कसरी काम गर्दै हुनुहुन्छ? पहिलो कुरा चाहिँ हाम्रो विकासको चेतनाको स्तर चाहिँ एकदमै तपाईँले भने जस्तै पूर्वाधारलाई मात्रै विकास ठान्ने, कुनै तपाईँको संरचना बनेकोलाई मात्रै विकास ठान्ने प्रवृत्ति नेपालमा हाबी छ, जसले गर्दाखेरि अहिले डोजर गाउँ गाउँमा डोजर, सडकहरू तपाईँको भत्किएर तपाईँको बाटो विनाश भइरहेछ, वन जङ्गल विनाश भएको छ। र हामीले देखेको विकासको मोडल त त्यो होइन। त हामीले मान्छेको चेतना स्तर जबसम्म हामी तपाईँ कसरी हाम्रो जीवनस्तर माथि उठ्छ, आर्थिक हिसाबले कसरी सम्पन्न हुन सक्छौँ, शैक्षिक हिसाबले हामी कसरी सम्पन्न हुन सक्छौँ, स्वास्थ्यका हिसाबले हाम्रो स्वास्थ्य बलियो कसरी राम्रो कसरी हुनसक्छ, हामी स्वस्थ जीवन जिउन कसरी सक्छौँ भन्ने खालको चेतना स्तर नहुन्जेलसम्म अनि हामी त्यो जनशक्ति उत्पादन नगरुन्जेलसम्म अनि विकासको मोडल हामी बुझ्न सक्दैनौँ। हामीले के हो भन्नुहुन्छ भन्दाखेरि अहिले गाउँमा हरेक हिसाबले जनप्रतिनिधिहरूले पनि देख्ने भनेको मन्दिर बनाउने अनि बाटो बनाउने त्यो मात्रै देखिरहेछौँ। हाम्रो चेतना स्तर के हो भन्नुहुन्छ भन्दाखेरि 5 वर्षसम्म हामीले नगरपालिकालाई पहिलो जनतालाई विकास के हो भन्ने कुरा जागरण त ल्याउनु पर्यो। जागरणको अभियानको रूपमा हामीले यो गर्यो भने यसको क्वालिटी राम्रो हुन्छ। विकास निर्माणका हिसाबले शैक्षिक गुणस्तर हामीले कायम गर्न सकेनौँ भने हाम्रो जनशक्ति राम्रो बन्न सक्दैन र शैक्षिक गुणस्तर राम्रो बन्यो भने जब तपाईँको त्यहाँको जनशक्ति राम्रो बन्छ, जनशक्ति राम्रो बन्दाखेरि चाहिँ विकास निर्माणका पूर्वाधारका चेतना स्तर राम्रो बन्छ र अनि हामीले बनाउने भौतिक पूर्वाधारहरू अनि सामाजिक विकासका क्षेत्रहरू अनि राम्रो बन्छ भन्ने खालको चेतना हामीले समाजमा दिन सकेनौँ भने हामीले त्यही हिसाबले अझ पनि 5 वर्ष हाम्रो समय सकिएला, 5 वर्ष अर्को जनप्रतिनिधि आउला, उसको समय पनि त्यसरी व्यतीत हुने स्थिति देखिन्छ। त्यसका लागि चाहिँ हामीले हाम्रो भौतिक पूर्वाधारका हिसाबले मात्र होइन, अबको यो वर्ष चाहिँ हामीले पहिलो वर्ष चाहिँ जागरणको वर्ष, विकास निर्माणको जागरणको वर्ष, चेतनाको वर्षको रूपमा हामीले जनतालाई उत्साहित गर्ने, विकासको मोडलको रूपमा विज्ञहरूसँग सल्लाह गरेर हामीले कसरी जानुपर्छ, अब 5 वर्षमा मान्छेको जीवनस्तर आर्थिक हिसाबले हामी कति सम्पन्न बन्ने, रोजगारीका हिसाबले हामी कति सम्पन्न बन्ने, भौतिक पूर्वाधारका हिसाबले हामीले कुन कुन पूर्वाधारहरूको विकास गर्ने र अन्य हिसाबले शैक्षिक गुणस्तरका हिसाबले हाम्रो जनशक्ति कुन लेभलको बन्ने र अन्य तपाईँको क्षेत्रमा पनि हामीले कसरी बढी मालिका नगरपालिकालाई समृद्ध बनाउने भन्ने पहिलो लेभलमा जनताको लेभलमा हामीले त्यो जागरण विकास गर्न सकेनौँ भने हामी विकास गर्न सक्दैनौँ। त्यसका लागि अहिले सबैभन्दा वडा तहमा चाहिँ तल्लो समूह भनेको टोल विकास समूह छ। टोल विकास समूहबाट पनि कम्तीमा हामीले तपाईँको आय आर्जनका हिसाबले कृषिको कार्यक्रम यो आउनुपर्छ है, यो लेभलको कृषिको कार्यक्रम आयो अथवा पशुको कार्यक्रम यो अनि शिक्षा क्षेत्रमा हामीले यसरी जाँदा हुन्छ। यो वर्ष हाम्रो नीति कार्यक्रम बजेटमा चाहिँ प्रायोरिटी यो हुन्छ भन्ने कुरा समुदाय स्तरबाट हामीले ल्याउन सक्यौँ भने तब मात्रै हामी विकासको गति दिन सक्छौँ। हामी के हो भन्दाखेरि जनप्रतिनिधि पनि ठेकदार प्रवृत्तिमा योजना दिन्छौँ भनेर जनतालाई भुल्याउने अनि त्यही हिसाबले तपाईँको कार्यकर्ताहरू पनि त्यही ढङ्गले भुलिने, जनताहरूमा त त्यो खालको चेतना स्तरै हुँदैन, टाठाबाटाहरूले मात्रै त्यो खालको स्रोतलाई दुरुपयोग गरिरहेको हुन्छ। त्यो खालको जागरण ल्याउनका लागि हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। त्यही त स्थानीय तहले गर्ने काममा जनताको त्यो एउटा खालको सहभागिता हुन्छ नि, आफ्नो प्राथमिकता निर्धारणमा पनि जनताको त्यो खालको सहभागिता देखिएन विगतमा हेर्दाखेरि। तपाईँहरूले यो विषयमा कसरी काम गर्दै हुन्छ? जस्तो मन्दिरलाई चाहिँ विद्यालयभन्दा शिक्षालयभन्दा मठ मन्दिरहरूलाई चर्चहरूलाई बढी प्राथमिकता दिएको पनि देखिन्छ, यसलाई कसरी सुधार्न सकिन्छ? अब यसमा त्यो सामाजिक चेतना जबसम्म हामीमा, अब मन्दिरमा बिहान बेलुका पूजा गरिकन त हाम्रो पेट भरिँदैन, बिहान बेलुका पेट भरिने गरिकन योजना बनाउने गरिकन
समुदाय स्तरमा त्यो चेतना हामीले जागृत गर्नु पर्यो। त्यसका लागि के हो भनेपछि हामीमा आय आर्जनको वातावरण बनेन, आर्थिक हिसाबले हामी सम्पन्न भएनौँ। आर्थिक हिसाबले सम्पन्न हुनका लागि कस्ता नीति कार्यक्रमहरू ल्याउनुपर्छ त्यो कुराहरू हामीले जनतामा त्यो खालको चेतना स्तर चाहिँ बढाउनु पर्यो। अनि मन्दिरका योजना अथवा पूर्वाधारका योजना पनि आवश्यकता होला, तर हामीले पर्यटन त्यसले कति फाइदा गर्छ, त्यसले समुदाय स्तरमा कति आम्दानी गर्छ अनि व्यक्तिलाई कति प्रफिट गर्छ भन्ने कुरा चेतना स्तर चाहिँ समुदाय स्तरमा, त्यहाँको बस्ती स्तरमा त्यो खालको चेतना स्तर चाहिँ ल्याउनुपर्छ भन्ने हो। अहिले त विज्ञहरू के भन्छन् भने स्थानीय शासन विज्ञहरू कि स्थानीय तहहरूको ध्यान चाहिँ बढी जोड चाहिँ यो पूर्वाधार विकासमा किन केन्द्रित भएको छ, यो पनि एउटा अनुसन्धानको विषय बन्न सक्छ, अनुसन्धान हुनुपर्छ भन्ने कोणबाट पनि अहिले विषयहरू उठिराखेका छन्। तपाईँले के देख्नुहुन्छ पूर्वाधारमा बढी केन्द्रित हुनुको कारण? जनप्रतिनिधिहरूमा एउटा त अब पूर्वाधार नयाँ तपाईँको संरचना बन्दाखेरि चाहिँ कुनै पनि हिसाबले नयाँ स्थानीय तह बन्यो, त्यहाँ न्यूनतम आधारभूत आवश्यकता अनुसारको पूर्वाधार त बनाउनै पर्छ। तर मान्छेलाई के हो भन्दाखेरि आवश्यकताभन्दा बढी पूर्वाधारमा जोड दिनु भनेको व्यक्तिगत आकाङ्क्षा नै हो। केही न केही स्वार्थ लुकेको हुनसक्छ, सबै जनप्रतिनिधिमा त्यसो नहुनसक्छ। र त्यसले गर्दाखेरि के हो भनेपछि हामी प्रवृत्ति के हो भनेपछि त्यो जनप्रतिनिधिलाई पनि घेराबन्दीमा पारेर त्योबाट फाइदा लिन, यो काम गर्दाखेरि उपयुक्त हुन्छ है, तपाईँको पालामा यो पूर्वाधार बन्दाखेरि फाइदा हुन्छ अथवा तपाईँले गरेको विकास देखिन्छ भन्ने प्रवृत्ति पनि समाजमा व्याप्त छ। त्यसलाई सामाजिक विकासको मोडलमा चाहिँ तल्लो स्तरसम्म जनप्रतिनिधिहरूलाई सामाजिक विकास भनेको के हो, भौतिक विकास भनेको के हो भन्ने कुराहरू जनप्रतिनिधिहरूमा पनि त्यो खालको चेतना स्तर नहुँदाखेरिको परिणति हो जस्तो लाग्छ। अब अहिले केही अरू अन्तर सरकार अथवा भनौँ न अन्तर स्थानीय तहमा समन्वय गरेर पनि केही कामहरू गर्न सकिन्छ, त्यसबारे केही तयारी गरिराख्नु भएको छ? यसमा दुईटा कुरो छ। एउटा चाहिँ हामी संविधानमै सहकार्य, सहअस्तित्व र समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने कुराहरू त संविधानमा उल्लेख छ। तर हामीले अहिले स्थानीय तह, प्रदेश या सङ्घसँग हामी काम गरिरहँदाखेरि सुरुवातमा जस्तै कुनै हामीले अहिले कुनै प्रोजेक्ट बनायौँ, भौतिक पूर्वाधारका हिसाबले संरचना बनायौँ, पहिलो वर्ष आउँछ बजेट, सेकेन्ड वर्ष आउँछ, तेस्रो वर्ष सरकार चेन्ज भयो भने तपाईँको त्यो कार्यक्रम हामीले स्थानीय सरकारले दायित्व बेहोर्नुपर्ने हुन्छ कि प्रोजेक्ट सुरुवात गरिसकेपछि अन्तिमसम्म त सङ्घ या प्रदेश सरकारले त्यसलाई कन्टिन्युटी दिनुपर्ने हो नि त। त्यसका लागि अलिकति समस्या देखिरहेको छ। अर्को भनेको प्राविधिक हिसाबले कस्तो छ भन्नुहुन्छ भन्दाखेरि मेरो पालिकामा पूर्वाधारको हिसाबले कुनै संरचना प्रदेशले बनाउँदैछ, तर हामीसँग कोअर्डिनेसन नगरिकन, डिपिआर थाहा नभइकन कुन कस्तो संरचना बन्दैछ, त्यसको मोडल कस्तो हो, कहाँ बनाउने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। तर पूर्वाधार बनिसकेका हुन्छ, त्यसको क्वालिटी हुँदैन, बिचमा भुक्तानी अर्को पक्षले दिइसकेका हुन्छ, त्यो खालको प्राविधिक हिसाबले पनि हामीलाई असहज बन्या हुन्छ। तलको आवश्यकता हो कि होइन थाहा हुँदैन, तर प्रदेशबाट आउने अधिकांश योजनाहरू, प्रदेशबाट जाने योजनाहरू त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले विकासमा गुणस्तरीयता ल्याउन सकेका स्थिति देखिँदैन। त्यसले गर्दाखेरि समन्वयात्मक ढङ्गले स्थानीय तह, प्रदेश र सङ्घको एक खालको मोडालिटी, नयाँ मोडालिटीमा जानुपर्छ कि विकासको। त्यसमा हामीले स्थानीय तहलाई पनि प्राविधिक हिसाबले, अन्य हिसाबले पनि हामीले सहअस्तित्वका हिसाबले काम गरेर कोअर्डिनेसन गरेर जाने खालको हाम्रो पनि दायित्व सिर्जना गर्नुभन्दा पनि हाम्रो पनि इनिसिएसनमा काम भन्दाखेरि हामीले पनि क्वालिटीको हिसाबले हामीले पनि हेर्छौँ, अनुगमन गर्छौँ। त्यो हाम्रो स्थानीय तहमा बन्ने संरचना गुणस्तरीय बन्यो भनेन हामीले पनि हेर्न पाउने अधिकार हो। त्यसका लागि अलिकति ग्यापको स्थिति छ। यो सशर्त अनुदानले पनि धेरै समस्या निम्त्याएको पनि यो देखियो कि प्रदेशले पनि एउटै ठाउँमा बजेट दिने, केन्द्रले पनि त्यही ठाउँमा, स्थानीय तहले पनि त्यही ठाउँमा, कतिपय सन्दर्भमा यस्तो पनि देखिएको छ। यो समस्या भोग्नु परेको छ कि छैन तपाईँहरूको नगरपालिका? यसमा केही परियोजनाको हकमा हामीले त्यस्तो भोग्नु परेको छ, कतिपय डुप्लिकेसनको कुरा छ।
अहिले पछिल्लो अवस्थामा त्यसलाई सहजीकरण गर्नका लागि सम्पूरक र अनुदानको विशेष अनुदानको प्रदेश र सङ्घले त्यो आयोजना बनाएको हुन्छ। अर्को भनेको हामीले स्थानीय स्तरमा बनेका कार्यालयहरू छन् नि, जस्तै कृषि ज्ञान केन्द्र र उसको भूमिका के हो, उसको दायित्व के हो भन्ने भन्दा पनि साना किसानको मोडलमा कृषि ज्ञान केन्द्रलाई ल्याइदिएछ। अनि त्यसले गर्दाखेरि साना साना योजनाहरू, छरिएर रहेका योजनाहरू बनाउनु पर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि पनि हामीले कतिपय सिँचाइले पनि तपाईँको सिँचाइले पनि बनाएको हुन्छ त्यो साना सिँचाइले। अनि यताबाट पनि कृषि ज्ञान केन्द्रबाट पनि साना सिँचाइ भनेर आयोजना आएको हुन्छ, डुप्लिकेसन भएको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो खालको समस्या पनि देखिन्छ। यो भनेपछि केन्द्र सरकारले नयाँ कार्यक्रमका नाममा स्थानीय तहमाथिको त्यो हस्तक्षेप पनि गरिराखेको भन्ने ढङ्गले पनि यो चर्चा भइराखेको छ। हजुर, प्रदेशको हकमा बढी देखिएको छ त्यो। सङ्घको तर्फबाट पनि कतिपय नयाँ नीति कार्यक्रममा जाँदाखेरि शिक्षाकै सन्दर्भमा होइन, यहाँले कृषिकै कुरा गर्नुभयो, सिँचाइकै कुरा गर्नुभयो, यसमा चाहिँ केन्द्रले प्रदेशले नयाँ कार्यक्रमका नाममा स्थानीय तहको अधिकारमाथि हस्तक्षेप कतिपय कुराहरू स्थानीय तहसँग समन्वयात्मक ढङ्गले गर्नुपर्ने, त्यहाँको आवश्यकता के हो भनेर गर्नुपर्ने हकमा स्थानीय तहलाई थाहै नदिकन जाने योजनाको हकमा चाहिँ हामीलाई अलिकति समस्या। त्यसलाई कार्यान्वयनको चरणमा जाँदाखेरि कार्यान्वयन हुँदैन, क्वालिटीको बन्दैन। त्यसले गर्दाखेरि हाम्रो स्थानीय तहमा बनेको यो कार्यक्रम कस्तो मोडलको आयो, तपाईँहरूले के हेरेर बस्नुभयो भने हामीले गाली खाने, कार्यक्रम अन्त तपाईँको कार्यान्वयन हुने। त्यसले गर्दाखेरि अलिक समस्या, कति हस्तक्षेप गरे हो कि जस्तो फिल चाहिँ हामीलाई हुन्छ। यसमा हामी सङ्घीयताको अभ्यासमा छौँ होइन, त्यही अन्तर्गतै शक्तिको विकेन्द्रीकरणका रूपमा स्थानीय तह भयो, प्रदेश भयो, सङ्घीयता आयो होइन। तर स्थानीय तहसम्म पुग्दाखेरि मेयर र उपमेयर अथवा भनौँ न वडा अध्यक्ष, यो बिचमा पनि एउटा खालको मेयरमा चाहिँ बढी अझ त्यो सङ्घीयता हाबी छ, केन्द्रीकृत मानसिकता हाबी छ भन्ने पनि त्यो सुनिन्छ। अनि त्यस्तो अब कतिपय अभ्यासहरूमा अहिले बजेट बनाउने कार्यक्रम अधिकार लगायत सम्पूर्ण अधिकारहरू उपप्रमुखमा दिएको छ। नीति कार्यक्रमको हिसाबले मेयरले आफ्ना नीति कार्यक्रम बनाउने र त्यो अनुसारको बजेट चाहिँ उपमेयरले बनाउनु पर्ने। त्यो कम्बिनेसन कतिपय नमिल्या हुनसक्छ। मान्छेले के हो भन्दाखेरि अब अहिले नेतृत्व विकासको चरण पनि हुनसक्छ। कतिपय कुराहरू नगर प्रमुख र तपाईँको नगर उपप्रमुखको जिम्मेवारी दायित्वका हिसाबले पनि विगतदेखि उसको भूमिकाले पनि समस्या पार्ला। कतिपय कुराहरूमा क्षमता योग्यताले पनि भर पर्ला र त्यसलाई हस्तक्षेप भन्न मिलेन। कोअर्डिनेसनका हिसाबले कसरी चलिरहेछ भन्ने कुराहरूलाई भर पर्छ। त्यसले गर्दाखेरि त्यसरी हस्तक्षेपै चाहिँ हामीले गरेका छैन जस्तो लाग्छ। अब एउटा बजेट नीति कार्यक्रम आएको छ, अन्य कार्यक्रमहरू कसरी जाने भन्ने खालको छलफलको क्रममा छौँ। सोलो डोलोमा बाहिर तपाईँले भने जस्तो बाहिर एक खालको उपमेयरलाई जसरी कार्यक्रम वडा अध्यक्षसम्म आइपुग्दाखेरि फेरि मेयर अथवा भनौँ न गाउँपालिकाको अध्यक्षमै त्यो खालको अब संविधान स्थानीय तह सञ्चालन उसमा चाहिँ प्रष्ट संविधानमा व्यवस्था गरिदिएको छ। प्रमुखको काम कर्तव्य अधिकार के, स्थानीय तहमा उपप्रमुखको काम कर्तव्य के, तपाईँको वडा अध्यक्षको भूमिका के, सबै लेखिदिएको छ। त्यसलाई अध्ययन गरेर आफ्नो जिम्मेवारी अनुसार सबै हामी परिचालित भयौँ भने कसैले कसैको अधिकार खोज्ने अथवा दुरुपयोग गर्ने भन्ने हुँदैन। त्यसमा सबै सचेत हुनुपर्छ। उपप्रमुखले पनि आफ्नो भूमिका कति हो, कसरी जानुपर्छ भन्ने कुराहरू उपप्रमुख सचेत हुनु पर्यो। प्रमुखले पनि आफ्नो अधिकार क्षेत्र कति हो त्यो हिसाबले जाँदा र वडा अध्यक्षको भूमिका त सबैभन्दा बढी छ। संविधानमै वडा अध्यक्ष, वडा सचिव भने त मन्त्रालय हो। त्यो लेभलको अधिकारलाई हामी आफूले प्रयोग गर्न सक्यौँ भने खास गरी त्यसलाई अहिले स्थानीय तहको मोडलमा जुन विकास निर्माणको संरचना छ त्यसलाई राम्रो ढङ्गले परिचालन गर्न सकिन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा स्थानीय तहलाई बलियो बनाउन तपाईँको प्रदेश अथवा केन्द्र सरकारलाई के सल्लाह सुझाव के छ? आफूले पुगेका समस्यासँगै त्यसको समाधानका लागि के सल्लाह सुझाव दिनुहुन्छ? पहिलो कुरा चाहिँ अब नीतिगत हिसाबले जसरी सङ्घ, स्थानीय र प्रदेशको अवधारणा बनाएको छ त्यसले गर्दाखेरि अहिले हामीले मान्छेलाई तपाईँको तलको विकास निर्माणदेखि लिएर नीतिगत तहमा चाहिँ यो संरचनागत हिसाबले
राज्यको दायित्व बढी हुने गरिकन हैन कतै संरचना हामीले ठुलो संरचना बनायौँ कि स्थानीय तह र सङ्घ मात्रै हुँदाखेरि हुन्थ्यो कि अरे बिचको यो लेयरले गर्दाखेरि कतिपय समस्या आयो कि धेरै बहसहरू आइरहेका छन्। त्यसले गर्दाखेरि एक अर्कासँग समन्वयात्मक ढङ्गले नीतिगत हिसाबले काम गर्न सक्यो भने विकासको मोडल अगाडि बढ्न सक्छ। र अहिले अब चालु खर्च नै तपाईँको धेरै बढ्ने गरिकन संरचना बनाइदिएका छौँ। त्यसले गर्दाखेरि विकास बजेट हामी घट्दो क्रममा छ। चालु बजेटले गर्दाखेरि हामी दायित्व सिर्जना गरेर विभिन्न ढङ्गले यो राज्यको विकासको मोडल चाहिँ अलिकति समस्याको स्थिति छ। त्यसका लागि अब स्थानीय तहमा सबै हिसाबले विकासका पूर्वाधारका हिसाबले रोजगारी सिर्जनाका हिसाबले तल्लो स्तरमा चाहिँ अलिकति केन्द्र सरकारले हस्तक्षेप गरेर हस्तक्षेप भनेर त्यो होइन कि अब त्यहाँको आवश्यकता अनुसारको विकास निर्माणको मोडलमा जानुपर्छ। त्यसका लागि त्यस्तै खालको अब आफ्नो शक्ति अथवा आफ्नो पहुँच भएको ठाउँहरूमा बजेट बढी भने जो प्रधानमन्त्री भयो जो अर्थमन्त्री भयो त्यसको जिल्लामा बजेट बढी हुन्छ र हामी पहुँचका हिसाबले त्यो केन्द्रसँग अथवा प्रदेशसँग नजोडिएका अथवा त्यो खालको सिस्टमले जानुपर्ने ठाउँमा नभएको हुनाले यसले गर्दाखेरि विकासमा कतै यो संहितामा समस्या पर्ने हो कि भन्ने कुरा चाहिँ हामीलाई पनि चिन्ता लाग्छ। त्यसका लागि नीतिगत तहमा बस्ने नेतृत्व तहमा बस्ने सम्पूर्ण राजनीतिक दल र नीतिगत तहमा बस्ने मान्छेहरूले यसलाई सजगतापूर्वक गम्भीरतापूर्वक ध्यान दिएर काम गर्न सक्यो भने यो संहिताको मोडल बलियो हुन सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो बडीमालिका नगरपालिका बाजुराका मेयर अमर खड्का। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।